नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार डिजाइन अफ स्टिल एन्ड टिम्बर स्ट्रक्चर भन्ने सब्जेक्टको च्याप्टर 3 डिजाइन अफ टेन्सन मेम्बरको चाहिँ यो सी सेक्सन दुईपट्टि आयो भने अथवा दुईवटा सी सेक्सन आयो भने हामीले कसरी हिसाब गर्ने भन्ने कुरा टाइप 15 को भिडियोमा आज हामी हेर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले कमै यस्ता मान्छे देखेका छौँ जसले आफ्नो समय राम्रा कामका लागि खर्च गर्छन्। तिनैमध्ये तपाईँ पनि एक हुनुहुन्छ। यस्तै नलेजफुल, युजफुल, हेल्पफुल भिडियोहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हाम्रो सोसियल मिडियामा अहिलेसम्म पनि हामीलाई फलो गर्नुभएको छैन भने त्यहाँ डिस्क्रिप्सन बक्समा रहेको लिङ्कबाट हामीलाई फलो गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो सुरु गरौँ है। र युजिङ टु सी सेक्सन्स प्लेस्ड अन बोथ साइड अफ 12 mm गसेट प्लेट विथ टू नम्बर्स अफ रिबेट एट अ सेक्सन डिजाइन अ टेन्सन मेम्बर एन्ड इट्स इन कनेक्सन टु एन एक्जियल लोड अफ 139 kN है। अब 139 kN लोड लाग्छ अरे, दुईवटा सी सेक्सन युज गर अरे, त्यो पनि कता त बोथ साइडमा भनेर भनेको छ। 12 mm गसेट प्लेटको बोथ साइडमा र त्यहाँ युज गर्नुपर्ने रिबेटको सङ्ख्या 2 भनेर भनेको छ। 2 नम्बर अफ रिबेट युज गर भनेको छ। भनेपछि अब हामीले यसको लागि गर्नुपर्ने काम के छ त भनेर हेरौँ है। सबैभन्दा सुरुमा हामीले एनएट रिक्वायर्ड निकाल्नुपर्छ। एनएट रिक्वायर्डको लागि हामीलाई गिभन लोड डिभाइड बाई परमिसिबल टेन्साइल स्ट्रेस 926.67 mm² ए एप्रोक्स भनेको यसको 40% इन्क्रिज गरेपछि आउने भ्यालु भयो 127.33 mm² भ्यालु आयो है। अब हामी मैले यो सर्टकटमा किन भनेको भन्दा यति हिसाब त हामीले अगाडि पनि गरिसकेका छौँ। अब यहाँ अलिकति फरक के छ भन्दाखेरि, यदि हाम्रो दुईवटा सेक्सन आउँछ भने हामीले फर अ सेक्सन होइन एउटा सेक्सनको लागि चाहिँ कति एरिया चाहिन्छ भन्ने कुरा हेर्छौँ। किनकि हामीले डिजाइन गर्ने भनेको एउटा सेक्सनको लागि हो। एउटा सेक्सनको डिजाइन गरिसकेपछि सेम कुरा अर्को सेक्सनमा पनि हुन्छ भन्ने हिसाबले हामीले एउटा सेक्सन चाहिँ चुज गर्छौँ। भनेपछि कम्तीमा पनि 648.66 mm² भनेको 6.486 cm² चाहिँ यसको एउटा सेक्सनको चाहिँ एप्रोक्सिमेट एरिया हुनुपर्छ भन्ने कुरा हामीले यहाँ देख्यौँ। अब हामीले सेलेक्ट सेक्सन ISMC 100 विथ ग्रस एरिया A=12.2 cm² भन्ने कुरा हामीले यहाँ चुज गरेका छौँ। त्यो कुरा चाहिँ हामीले कसरी चुज गरेको भन्दाखेरि, सी सेक्सनमा हामीले ISMC चुज गर्दाखेरि है यहाँ भनेको यो के भयो त, स्लोपिङ फ्लेन्जवाला भयो। अब अलिकति हेरौँ है, अब यसमा MC 75 पनि लिन सक्थ्यौँ, तर यसको एरिया कति छ त 9.10 cm² छ। तर अब हाम्रो चाहिँ फर सेफ्टी होइन, सकेसम्म हामीले ठुलो एरिया लिने ट्राई गरिरहेको बेलामा हामी के गर्छौँ, योभन्दा अलिकति ठुलो सेक्सन युज गर्छौँ। ISMC 100 भनेपछि हामीले यतैकै सेक्सन चुज गरेको भयो ISMC 100। अनि त्यो 75 अलिकति ठुलो 12.2 cm² चाहिँ हामीले के गर्यौँ त, एउटा सेक्सन चुज गर्यौँ है। यो पेज नम्बर कति भन्दाखेरि 6 छ, यहाँ पेज नम्बर 6 हेर्नुहोला। आइएस चाहिँ किन भनेको भन्दा, इन्डियन स्ट्यान्डर्ड भएकोले अगाडि आइएस थपेको है। MC 100 चाहिँ 9.56 kg/m² 12.2 cm² भएको हामीले सेक्सन चुज गऱ्यौँ। बाँकी यो प्रोपर्टी चाहिँ यहाँ हेर्नु होला है, बाँकी कुरा अब यहाँ कपीमा हेरौँ। अब हामीले चुज गरेको सेक्सन कुन भन्दाखेरि, हामीले चुज गरेको सेक्सन ISMC 100 विथ ग्रस एरिया 12.2 cm² भएको चुज गऱ्यौँ। भनेपछि हामीलाई कोडले दिएअनुसार हाम्रो यो वेबको भ्यालु 7.7 के छ त एमएम छ भने, यताको थिकनेस चाहिँ 5 mm छ। र अब क्वेसनले हामीलाई यो गसेट प्लेटको थिकनेस चाहिँ 12 mm छ, 12 mm थिक गसेट प्लेट भनेर हामीलाई क्वेसनले भनेको छ है। यो चाहिँ 12 mm छ। अब हामीलाई यहाँ के छैन भन्दाखेरि, हामीलाई यो रिबेटको दुईवटा रिबेट त युज गर भनेको छ, तर एउटा रिबेटको डायमिटर कति हो भनेर दिएको छैन भने हामीले नोमिनल डायमिटरको एप्रोक्सिमेट भ्यालु चाहिँ 6√t गरेर निकाल्न सक्छौँ। टी पनि यो चाहिँ हामीले अब जुन टी लिए पनि हुन्छ, अब अहिलेको लागि यो चाहिँ म्याक्सिमम् टी लिएको छ। अब यो टी लिँदा चाहिँ प्रायः जस्तो हामीले कनेक्टेड लेगपट्टिको टी लिए पनि हुन्छ। कम्तीमा 5 त लिनु पऱ्यो, तर हामीले बढी लिन त पाइयो नि, बढी लिन पाइयो। भनेपछि डी 6√6.7 गर्दा 16.65 आउँछ। अब यहाँ 5 गर्ने हो भने कति आउँथ्यो, अलिकति कम भ्यालु आउँथ्यो होला, तर हामीले एडप्ट जति धेरै ठुलो भ्यालु गऱ्यौँ त्यति नै हाम्रो सेफ्टीको लागि चाहिँ ठिक हुन्छ। भनेपछि अब यो डायमिटर चाहिँ कम्तीमा पनि 17 mm को प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ हेरियो। तर यसको नोमिनल डायमिटर 17 प्रोभाइड गरियो भने है, यो टी लिएको यो पार्टको लियो रङ हो होइन है, त्यस्तो 5 चाहिँ बढी लिनु पऱ्यो। मानौँ यहाँ 2 थियो भने, अब यहाँ 2 लियो भने यो चाहिँ रङ भयो। त
तर यहाँ 5 भन्दा ठुलो थियो भने ठिक छ 7.7 पनि लिन पायो कम्पो लिन नमिल्ने त बढी त लिन पायो नि भनेपछि त्यसरी हामीले यसरी भ्यालु लियौँ टीको भ्यालु त्यसपछि नोमिनल डायमिटर 18.5 एमएम भयो र अब हामीले के गर्छौँ यदि कुनै पनि सेक्सन दुई साइडमा आएको छ भने त्यसको ए नेट अभाइलेबल अभाइलेबल नेट एरिया निकाल्ने फर्मुला दुईवटा सेक्सन छ त्यही भएर टू ग्रस एरिया भनेको चाहिँ के हो त भन्दा हामीलाई कोडले दिएको एरिया ग्रस एरिया 1220 छ माइनस होलको एरिया होल कतिवटा छ दुईवटा छ इन्टु यसको डायमिटर कति छ 18.5 छ र अब थिकनेस कति छ भन्दाखेरि यसको 5 mm थिकनेस छ भनेपछि यहाँ हामीले एनडिटी भन्ने फर्मुला लगाएको भयो यहाँ होलको एरिया निकाल्नलाई होइन नम्बर अफ होल इन्टु डायमिटर इन्टु थिकनेस गर्दाखेरि एरिया आउँछ यो होलको एरिया आउँछ त्यहाँबाट हामीले यो सेक्सनको ग्रस एरियामा होलको एरिया घटायौँ भने अभाइलेबल एरिया 2070 mm स्क्वायर आयो जुन चाहिँ हामीलाई चाहिने 926.67 है हामीलाई चाहिने 926.926 यहाँ हामीलाई एनएट रिक्वायर्ड भनेको 926.67 mm स्क्वायर भन्दा बढी छ भनेपछि हाम्रो के भयो यो सेफ भयो त्यसपछि अब हामीले चाहिँ स्ट्रेन्थ अफ मेम्बर हेर्दाखेरि 150 × NAT अभाइलेबल 2070 गर्दाखेरि 310.5 यो किलो न्युटन हो जुन चाहिँ हामीले लगाएको लोड 129 kN भन्दा छ स्ट्रेन्थ बढी छ भनेपछि हाम्रो सेफ भयो अब हामी के गर्छौँ इन्ड कनेक्सनमा जान्छौँ इन्ड कनेक्सनमा अब इन्ड कनेक्सनको कुरा गर्ने हो भने चाहिँ अब हामीले डबल सी सेक्सनमा इन्ड कनेक्सन गर्ने भनेको पनि रिबेट भ्यालु निकाल्नु पऱ्यो नम्बर अफ रिबेट निकाल्नु पऱ्यो अनि ई मिनिमम पी मिनिमम निकालेर हामीले चाहिँ जोइन्ट डिटेल्स देखाउनु पऱ्यो अब रिबेट जोइन्ट छ भने हामीलाई फिलेट जस्तो झ्याउ हुँदैन यो चाहिँ अलिकति सजिलो हुने भयो रिबेट भ्यालु भनेको सियर स्ट्रेस र बियरिङ स्ट्रेसमा जुन भ्यालु सानो छ त्यो भ्यालु नै हाम्रो के हो त यो रिबेट भ्यालु हो अब यसमा यो पर्मिसिबल सियर स्ट्रेस 100 टू भनेको दुईवटा सियरिङ सर्फेस छ यहाँ है सियरिङ सर्फेस छ नि यस्तो सियरिङ सर्फेस दुईवटा छ त्यही भएर यहाँ कति हुनुभयो टू हुने भयो पाई इन्टु 18.5 स्क्वायर अब यहाँ चाहिँ हामीले किन यहाँ नम्बर अफ रिबेट चाहिँ दुईवटा छ तर टू किन नराखेको भन्ने क्वेसन चाहिँ आइराखेको होला है मनमा किन आउँछ किन नआउँछ त आउँछ नि होइन त्यो चाहिँ हामीले अगाडि च्याप्टर टूमै कुरा गरिसकेका छौँ सँगै यस्तो दुईवटा भ्यालु यहाँ दुईवटा भनेको चाहिँ कस्तो भन्दाखेरि यो केस चाहिँ ठ्याक्कै कस्तो केस भयो त भन्दाखेरि यो चाहिँ रिबेट चाहिँ छ दुईवटा रिबेट छ तर यसको मेन प्लेटसँग जोडिएको चाहिँ यसरी दुईवटा मेन प्लेटलाई जोड्नका लागि आएको खालको छ भने हामीले चाहिँ यसमा यस्तो सेयरिङ सर्भिस मात्रै दुईवटा हुने भयो नम्बर अफ रिबेट एउटै हुने भयो तर होइन हाम्रो चाहिँ यदि यहाँ अर्को केस छ अर्को केस चाहिँ कस्तो भन्दाखेरि डबल रिबेटेड सिङ्गल कभर बट जोइन्ट होइन भनेको यहाँ चाहिँ कभर चाहिँ सिङ्गल छ भनेपछि सेयरिङ सर्भिस चाहिँ एउटा छ तर के छ त यसमा चाहिँ रिबेट चाहिँ यो मेन प्लेटको जुन जोइन हुन्छ त्यसको चाहिँ दुईपट्टि दुई दुईवटा छ भनेपछि यसमा चाहिँ हाम्रो चाहिँ कसरी हुन्छ त भन्दाखेरि अगाडिपट्टि चाहिँ टू हुन्छ तर यसमा जुन सेयरिङ सर्फेस भन्ने कुरा चाहिँ हुँदैन नम्बर अफ रिबेट चाहिँ यसरी टू लेखिन्छ अहिलेको केसमा भनेको के हो त सिम्पल यति बुझौँ यो केसमा चाहिँ हाम्रो यसरी आएको केसमा चाहिँ हामीले सेयरिङ सर्फेस मात्रै टू लिन्छौँ नम्बर अफ रिबेट चाहिँ टू हुँदैन यसमा र अब नम्बर अफ रिबेट टू हुने भए यसमा पनि फरक पर्न सक्थ्यो होला तर यसमा चाहिँ सिग्मा आर इन्टु डी इन्टु टी भयो र अब बियरिङ स्ट्रेसमा पनि फरक के हुन्छ भन्दाखेरि अगाडि एन भन्ने कुरा चाहिँ यहाँ पनि आउन सक्थ्यो तर यो केसमा चाहिँ यस्तो केसमा चाहिँ आउँदैन है जेनरली टेन्सन मेम्बरमा हामीलाई टाउको दुखाउनु पर्दैन सिम्पल सेयरिङ सर्फेस मात्र हेरे पुग्यो र यसमा रिबेट भ्यालु चाहिँ जुन लेसर भ्यालु छ यो दुइटामा त्यो आउँछ भनेपछि 27,750 चाहिँ हाम्रो रिबेट भ्यालु आयो अब नम्बर अफ रिबेटको कुरा गर्ने हो भने लोड डिभाइड बाई रिबेट भ्यालु लोड भनेको 139 kN डिभाइड बाई यो चाहिँ न्युटनमा छ भनेपछि 27750 गरेर यो न्युटनमा लग्न 1000 भयो भनेपछि यहाँबाट 5.01 नम्बर अफ रिबेट आयो अब यसमा चाहिँ हाम्रो यहाँ चाहिँ हामीले 6 नम्बर अफ रिबेट योभन्दा अलिकति बढी 6 नम्बर अफ रिबेट युज गर्छौँ तर अब यहाँ मानौँ यसको भ्यालु चाहिँ 6.01 आएको भए के हुन्थ्यो त हामीले 7 लिन पाइँदैन थियो किनकि हाम्रो दुईवटा रिबेट छ सकेसम्म भन्दा पनि हामीले चाहिँ बराबर नम्बर अफ रिबेट प्रोभाइड गर्छौँ त्यही भएर 6.01 आएको भए हामीले 8 युज गर्नुपर्थ्यो अथवा भनौँ इभन नम्बर अफ रिबेट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ अब हामीले ई मिनिमम र पी मिनिमम क्यालकुलेट गर्छौँ ई मिनिमम भनेको 1.5 × D भनेको इफेक्टिभ डायमिटर भयो 1.5 × 18.5 गर्दा 27.75 mm आयो ई मिनिमम पी मिनिमम भनेको 46.25 mm आयो अब हामीले हेर्दाखेरि
गसेट प्लेट छ अनि आइएसएमसी 100 छ है। अब यसमा 6 रिवेट 17 mm को 17 फाई अथवा नोमिनल डायमिटर 17 भएको भन्ने कुरा छ। इपिपिई होइन, यहाँ साइडमा ई हुन्छ, ईको भ्यालु हामीले खासमा चाहिँ भ्यालु लेख्ने है 7.75, पीको ठाउँमा 46.25 र यो चाहिँ भनेको अर्को 46.25 र अर्को भनेको चाहिँ ईमा 27.75 र यो चाहिँ हाम्रो के भयो जोइन्ट डिटेल्स भयो। र हामीलाई क्वेसनले भनेको छ यो सायद 12 mm होला होइन, यो भनेपछि यहाँ चाहिँ 12 mm गसेट प्लेट भनेर हामीले लेख्नु पऱ्यो र यति लेखिसकेपछि हाम्रो जोइन्ट डिटेल्सको काम सकियो। र अब यसपछिको लगत्तै अर्को भिडियोमा चाहिँ हामीले है टाइप 15 को भिडियो यति नै, अब टाइप 16 को भिडियोमा चाहिँ पूर्वाञ्चल युनिभर्सिटी 2023 सोधेको भिडियो चाहिँ हामी टाइप 16 को रूपमा हामीले यो भिडियो चाहिँ राख्नेछौँ। र आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै म तपाईँहरूकै आवाजको साथी गणेश थापा बिदा हुन्छु। नमस्कार।